सो अस्ति हामीले रिलेसनल अल्जेब्रा अपरेसनमा जोइन पढिरहेको थियौँ हो। सो अस्ति हामीले जोइन अपरेसन पढाएको थियौँ। जोइन अपरेसनमा हामीले अस्ति आउटर जोइन पढाएको थियौँ। लेफ्ट आउटर जोइन, राइट आउटर जोइन, फुल आउटर जोइन हुनसक्छ। अस्ति नै हामीले भनेको थियौँ कि इनर जोइन र आउटर जोइनको फरक। इनर जोइनमा के हुन्छ त, सपोज मैले डिपार्टमेन्ट नम्बरमा जोइन लगायो भने के भयो, नर्मलै छ मेरो त सबै। सुनिरहेछ? आउटर जोइनमा चाहिँ के हुन्छ त भने इनर जोइनको केसमा चाहिँ हामीसँग के हुन्छ, यहाँ सपोज मैले यो इम्प्लोइ र डिपार्टमेन्टमा जोइन लाएँ भने नेचुरल जोइन अथवा इक्वी जोइन लाएँ भने राम केटिएम 111 एसआरएम आउँथ्यो, रिता पिकिया 222 एडमिन आउँथ्यो। यो हरि केटिएम 333 भन्ने आउँदैन, 444 अकाउन्ट पनि आउँदैन। यो ट्रिपल्सहरू मिस हुन्छ हैन। अब हुन त त्यस्तो पनि यदि हामीलाई चाहियो भने अब त्यो केसमा हामीले आउटर जोइन युज गर्न सक्छौँ। आउटर जोइन लेफ्ट पनि हुनसक्छ, राइट पनि हुनसक्छ, फुल आउटर जोइन पनि हुनसक्छ। लेफ्ट आउटर जोइन भने लेफ्टतिरको सबै ट्युपल्सहरू राख्ने, राइटतिरको रिलेसनको ट्युपल्सहरू त्यो एट्रिब्युटमा भ्यालु छैन भने नल राखिदिने। राइट इज द सेम एज लाइक दिस, only we put the all the attributes from right and left को हामी नल राख्छौँ। फुल आउटर जोइन भने दुईटैको सबै कम्बिनेसन राखिदिन्छौँ लेफ्ट र राइटको, with the attribute not having the value will be listed as null. So here we can see this is left outer join. So यहाँनिर हामीसँग के छ, हरि केटिएम अब 333 भन्ने डिपार्टमेन्टको डिपार्टमेन्ट नेमै छैन भने सो डिपार्टमेन्ट नेम विल बी नल। राइट आउटर जोइनमा अब एचआरएम आयो, एडमिन आयो, अकाउन्ट डिपार्टमेन्टको चाहिँ काम गर्ने कुनै पनि इम्प्लोइ रेकर्ड छैन भने सो इम्प्लोइ आइडी, इम्प्लोइ नेम र इम्प्लोइ एड्रेस नल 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 भयो। सो हामीले फुल आउटर जोइन भन्यो दुईटैको कम, सपोज अब हरि केटिएम 333 डिपार्टमेन्ट नेम नल भयो, यो दुईटैको युनियन हो भनौँ न, लेफ्ट र राइट आउटर जोइनको युनियन भनेकै फुल आउटर जोइन भनेर भन्ने हामीले यो अस्ति लास्ट क्लासमा पढाएको थियौँ त्यहाँसम्म। Now here we have certain operations that can be used to modify the database. Okay? Our database modification is done by doing a deletion, insertion, and update operation there. So when we look at the delete operation, it's just expressed in same way as a query, except instead of displaying tuples to the user, the selected tuples are removed from the database. Delete गर्ने भने के हो, select गर्ने भने retrieve गरेर देखाउने हो, delete गर्ने भने remove गर्ने हो. So we can only delete the whole tuples. We cannot delete values on only particular attribute. Delete operation गर्ने भने पुरै एउटा single tuple नै delete हुने हो. So delete operation in a relational algebra R can be expressed R minus C, where R is relation, is relational algebra query which gives some result which is to be deleted there. Okay, so we use this minus operator. अस्ति हामीले set difference मा पनि हुन त त्यही operator use गरेका थियौं, but the concept is different with the deletion there. Okay. So for example, to remove the employee record whose first name is John भन्यो भने मैले के गर्नु पर्यो, पहिले इम्प्लोइबाट फर्स्ट नेम इक्वल टु जोन भन्ने रेकर्ड निकाल्नु पर्यो र त्यसलाई इम्प्लोइबाट डिलिट गर्ने हो भन्यो भने इम्प्लोइ माइनस सेलेक्ट फर्स्ट नेम इक्वल टु जोन फ्रम इम्प्लोइ। ओके, सो व्हाट दिस इज गोइङ टु रिटर्न इज, मान मेरो इम्प्लोइ भन्ने टेबलमा रेकर्ड एउटा जोन भन्ने छ, अर्को राम, अर्को श्याम छ भने जोनको रेकर्ड चाहिँ डिलिट गरिदिनेछ भने यसलाई हामीले डिलिट अपरेसन भनेर भन्छौँ। ओके, सो जुन रिलेसनबाट जे चिज डिलिट गर्नु हो वी परफर्म दिस वान। सो डिलिट गर्नुपर्ने हामीले जे चिज डिलिट गर्नुपर्ने त्यो क्वेरी लेख्छौँ र त्यसलाई हामीले डिलिट गर्न सक्छौँ लाइक दिस। फर इक्जाम्पल मान मलाई डिपार्टमेन्ट 1 मा काम गर्ने इम्प्लोइको रेकर्ड डिलिट गर्नु पर्यो भने अब इम्प्लोइ माइनस मैले के गर्थे, अब त्यस्तो इम्प्लोइको नाम सेलेक्ट गर्थे such that using join operation on employee and department with department number equal to 111 भन्यो भने 111 डिपार्टमेन्टमा काम गर्ने इम्प्लोइलाई मैले इम्प्लोइबाट डिलिट गर्न सक्ने भयो। त्यस्तै इन्सर्सन अपरेसन भने नयाँ ट्युपल इन्टर गर्ने हो, इन्सर्ट गर्ने हो डेटाबेसमा। ओके, सो इन्सर्सनलाई पनि हामी रिलेसनल अल्जेब्राबाट केबाट लेख्न सक्छौँ त भने युनियन अपरेटरबाट लेख्न सक्छौँ। ओके, तर अब युनियन लाउनलाई हामीले के भन्नु पर्यो, यो चाहिँ युनियन कम्प्याटिबल हुनु पर्यो।
मैले ई भने रिलेसनल अल्जेब्रा एक्सप्रेसन हो, आर भनेको चाहिँ के हो मेरो रिलेसन हो। अब मैले युनियन अपरेसन गर्नु भनेको के हुनेछ दैट विल इन्सर्ट अ रेकर्ड। सो या त ई भनेको रिलेसनल अल्जेब्रा एक्सप्रेसन यस्तो भ्यालु रिटर्न गर्नु पर्यो कि रिलेसनमा भएका सबै एट्रिब्युटसँग जुन अस्ति हामीले युनियन लाउँदा युनियन कम्प्याटिबिलिटी हुनुपर्छ भने सो आर र ई को युनियन कम्प्याटिबिलिटी हुनु पर्यो, अथवा ईमा मैले कुनै भ्यालु सेट नै दिन सक्छु। जस्तै त्यहाँ इम्प्लोइमा मैले त्यो इम्प्लोइ एसएसएन हो, ओके, फर्स्ट नेम, लास्ट नेम, डेट अफ बर्थ, एड्रेस, जेन्डर, स्यालेरी, ओके, हाम्रो एमजिआर एसएसएन भन्ने थियो, के अरे डिपार्टमेन्ट 002 एमजिआर एसएसएन भयो। अस्तिकै रिलेसन इम्प्लोइ भन्नेमा हो यो। 2 भनेको चाहिँ हाम्रो डिपार्टमेन्ट नम्बर 2 मा काम गर्ने भनेर यसरी भ्यालु इन्सर्ट गर्न सक्ने भयो। ओके, यो के को लागि डिफाइन गरे भने अस्ति नै हामीले एउटा इम्प्लोइ भन्ने युनिट 2 देखि नै बनाइरहेछौँ नि। इम्प्लोइ कन्टेन्स एसएसएन छ, फर्स्ट नेम, लास्ट नेम, डेट अफ बर्थ, एड्रेस, सेक्स, स्यालेरी, एमजिआर एसएसएन र डिपार्टमेन्ट नम्बर भन्ने स्किममा भएको इम्प्लोइमा मैले यो भ्यालु राख्दैछु भने so we can perform the union operation. Okay, त्यस्तै अपडेट भन्यो भने अपडेट भनेको which is used to change specific value in a tuple. Okay, सपोज मानौँ मलाई फर्स्ट नेम राम भनेको फर्स्ट नेमलाई श्याम बनाउनु पर्यो भने that's a kind of update that we do. So it is used to change a value in tuple without changing all the values in the tuple. So for this we can use the generalized projection operator where we list out the projection operator with f1 up to fi with r, where fi is the ith attribute of r. Okay, so if ith attribute is not updated, ith हाम्रो ith attribute हो जुन चाहिँ, अथवा if I attribute is to be updated, it is an expression. यदि अपडेट गर्नुपर्ने एट्रिब्युट छ भने जे भ्यालुले हामीले अपडेट गर्नुपर्ने हो, कुनै एक्सप्रेसन हुन सक्छ, कन्स्ट्यान्ट हुन सक्छ, भ्यालु हुन सक्छ, त्यो राख्छौँ। यदि अपडेट गर्नुपर्ने छैन भने त्यो भ्यालु जस्ता तस्तै एट्रिब्युटको नाम मात्रै हामीले लेख्छौँ। जस्तै यहाँनिर हामीले के गरिरहेछौँ भने एउटा मैले मानव we are changing the salary of the employee whose name is Smith भन्यो भने मैले के गर्न सक्छु भने I can describe a relation by projection of salary. Okay, so consider a person who need to know employee salary. Oh, sorry, यो problem के छ अरे भने consider a problem who need to know the employee salary whose last name is Smith. Okay, so okay, सो अपडेट अपरेसन को यहाँ इक्जाम्पल रहन्छ है, म बिर्सिरहेको छु। यहाँ अपडेट अपरेसन भने जस्तै लेट मी राइट इट। या मानौ मलाई इम्प्लोइमा चाहिँ ओके अपडेट गर्नु छ अरे, इम्प्लोइमा मानौ मैले अपडेट गर्दैछु रे, मानौ हाम्रो त्यो इम्प्लोइ भन्ने स्किमा छ अस्ति नैको, जहाँ इम्प्लोइ स्किमा भने कस्तो छ त, मानौ एसएसएन भन्ने थियो, एफ नेम थियो, एल नेम थियो, अनि डेट अफ बर्थ, एड्रेस, date of birth, address, भन्ने यो हाम्रो रिलेसन थियो। ओके, फर इक्जाम्पल सो दिस वाज अ रिलेसन। अब यो रिलेसनमा मानव मसँग कुनै भ्यालुहरु छ अरे, मानव मैले कुनै भ्यालु पर्टिकुलर अपडेट गर्नु छ भने मैले के दिन सक्छु त भने आई क्यान सिम्पली सपोज मानव मलाई अरु जस्ता तस्तै चाहिँ केही गर्नु छैन, यहाँनिर मानव एसएसएन छ, ओके, तर मलाई मानव एफ नेम इज इक्वल टु हरि बनाउनु छ अरे। ओके, भने मैले यसरी बाँकीहरु एल नेम,
DOV नगर्नु पर्नेलाई जस्ता तस्तै यसरी लेखेर मैले लेखेँ भने नाउ दिस गोइङ टु अपडेट द पर्टिकुलर नेम। कसलाई अपडेट गर्ने, कुनै पर्टिकुलरलाई अपडेट गर्नु छ भने यहाँ मैले के गर्न सक्छु, सेलेक्ट अपरेटर छ नि। सपोज मानौँ मैले राम भन्नेको नामलाई चाहिँ श्याम बनाउनु छ भने त्यो सेलेक्सन अपरेसन जुन छ, मैले त्यो सेलेक्सन अपरेसनलाई यहाँ मानौँ जोनको लागि मैले जोनको नामलाई राम बनाउनु छ अरे भने what I can do is I can assign this employee ma I will be जोनको फर्स्ट नेमलाई मैले राम हरि बनाउनु छ भने सो पहिले I will be selecting a record from the employee with first name equal to John। त्यसले जोन भन्ने इम्प्लोइको सबै रेकर्ड दियो। अब मानौँ मलाई त्यसको फर्स्ट नेम हरि बनाउनु छ, अरू जस्ता तस्तै जे छन् त्यही होस् भन्यो भने मैले अरू एट्रिब्युटको नाम यसरी जस्ता तस्तै लेखिदिन्छु। सो द्याट्स नट गोइङ टु अपडेट द रिमेनिङ एट्रिब्युट है कि। तर सो लास्टमा हाम्रो डिएनओ भन्ने आउला। मानौँ मैले अब हरि भन्ने मात्र फर्स्ट नेम चेन्ज गर्छु। नाउ इट्स गोइङ टु चेन्ज द एफ नेम टु के हरि। एफ नेमलाई चाहिँ के गरिदिनेछ यसले हरि बनाइदिनेछ भने यसरी मानौँ हामीले के गर्न सक्छौँ त भने यसरी अपडेट गर्न सक्छौँ है कि। सो नाउ दिस विल अपडेट अ रेकर्ड having first name John and will change John to Hari। okay, so यो प्रोजेक्सन अपरेटर युज गरेर जे एट्रिब्युटहरु चाहिन्छ त्यो एट्रिब्युटहरु हामीले यसरी अपडेट गर्न सक्छौं हैन। यसरी हामीले अपडेट अपरेसन युज गर्न सक्छौं। ठीक है, अब यो अपडेट गरेको रेकर्डलाई इम्प्लोइको अरु सँगसँगै राख्नु पर्यो भने युनियन अपरेटर युज गरे भयो। ठीक है, अघि भर्खर हामीले इन्सर्ट भनेर भने जस्तै युनियन अफ इम्प्लोइ कमा अब यसलाई मानौं मैले इम्प्लोइ 1 मा राखेको छु भने आई क्यान डु द्याट। ओके, अथवा यसले एउटा सिंगल पर्टिकुलर ट्युपललाई मात्र चेन्ज गरेर त्यही रिलेसन आर मा असाइन गर्नेछ। त्यो ट्युपल भनेको कुन त भने जसको फर्स्ट नेम चाहिँ जोन हो ओके भने द्याट्स हाउ वी क्यान डु। ओके, अब हामी भ्यू भनेर भन्छौं। भ्यू भनेको चाहिँ के हो भने कुनै पनि एउटा डेटाबेसबाट अथवा कुनै सेट अफ डेटाहरूलाई चाहिँ रिट्रिभ गर्दाखेरि बनेको कलेक्सन अफ डेटाहरू छ त्यसलाई हामीले भ्यू भनेर भन्छौं कि। इट्स अ भर्चुअल रिलेसन व्हिच एक्जिस्ट व्हिच डु नट एक्जिस्ट है। अब भ्यू फिजिकली क्रिएट गर्न त सकिन्छ, पछि हामी पढ्ने छौं भ्यू बनाउन चाहिँ स्टोर प्रोसिजर च्याप्टर 7 पढ्दाखेरि हो कि उनमा च्याप्टर 6 7 कतितिर पढ्दा। तर रिलेसनल अल्जेब्रामा अहिले आएर हामीले भ्यू भन्दाखेरि के भन्छौं भने कुनै पर्टिकुलर एउटा रिलेसनबाट सर्टेन सेट अफ डेटाहरू रिट्रिभ गरेर जुन कलेक्सन अफ ट्युपल्सहरू हामीले रिट्रिभ गरेर हेरिरा हुन्छौं भ्यालुहरू त्यसलाई नै हामीले सिम्पली भ्यू भन्छौं। ओके, भ्यू इज द वे वी रिट्रिभ द डेटा फ्रम सपोज यहाँ मानौं सेलेक्ट स्यालेरी फ्रम द इम्प्लोइ वेयर इम्प्लोइ लास्ट नेम इज जोन भन्छु भने दिस इज अ भ्यू। यो एउटा भ्यू अफ डेटा हो ओके। त्यस्तै मानौं मैले यहाँ अर्को भ्यू क्रिएट गरेर लेट अस सपोज दैट मानौं मैले सेलेक्ट प्रोजेक्ट एफ नेम कमा एल नेम कमा डेट अफ बर्थ अफ इम्प्लोइ हैविङ लास्ट नेम स्मिथ भन्छु भने यो भ्यू भने चाहिँ के हुनेछ, तीनटा कलम भएको भ्यू हुनेछ जसमा फर्स्ट नेम लास्ट नेम र डेट अफ बर्थ हुनेछ। यो भ्यू भनेको के हो, एउटा सिंगल स्यालेरी भन्ने कलम भएको मात्रै भ्यू हो भने त्यसलाई हामीले भ्यू भनेर भन्छौं। ओके, सो भ्यू इज अ भर्चुअल रिलेसन व्हिच इज क्रिएटेड बाइ एक्सट्र्याक्टिङ अर रिट्रिभिङ डेटा फ्रम सम रिलेसन। ओके, कुनै रिलेसनमा भएको डेटाबाट हामीले एक्सट्र्याक्ट गर्न सक्छौं। भ्यू हामीले फिजिकली क्रिएट पनि गर्न सकिन्छ, क्रिएट भ्यू भी एज भनेर अनि क्वेरी एक्सप्रेसन लेख्छौं। जे क्वेरी एक्सप्रेसन विल कन्टेन रिलेसनल अल्जेब्रा। जस्तै माथिको यसैलाई मैले यसरी लेखेर मानौं क्रिएट भ्यू ओके एमपी रिजल्ट्स एज भन्यो भने अब मेरो इएमपी रिजल्ट्स भन्ने एउटा भ्यू क्रिएट भयो।
त्यो EMP results मा चाहिँ तीनवटा एट्रिब्युट छ, फर्स्ट नेम, लास्ट नेम र डेट अफ बर्थ भने नि. So that's a kind of view. Okay, so where this view will contain a query expression. Now this is a query expression. It's going to project all the first name, last name, and date of birth of employee. Last name equal to Smith. Okay, so once view is created, the view can be used as a virtual relation there. Suppose madam here we are creating view. Take example. Consider create view all employees as project first name last name from employee भने नि इम्प्लोइमा भन्नेमा भएका इम्प्लोइ रिलेसनबाट फर्स्ट नेम र लास्ट नेम भएको दुईटा कलम भ्यालु भएको कुनै एउटा भ्यू क्रिएट हुनेछ अल इम्प्लोइज भन्ने. यसरी हामीले भ्यू पनि क्रिएट गर्न सक्छौं रिलेसनल अल्जेब्रामा. सो रिलेसनल अल्जेब्रामा भ्यू क्रिएट गर्दाखेरि हामीले कुनै रिलेसनल अल्जेब्रा एक्सप्रेसन लेख्छौं दैट इज गोइङ टु रिटर्न सम भ्यालु. ओके, एन्ड वी क्यान क्रिएट अ भ्यू भने त्यसलाई हामीले भ्यू भनेर भन्छौं. सो भ्यू इज अ भर्चुअल रिलेसन. नर्मली views are not physically stored in the database there, but we can create a physical views. त्यो हामी पछि फेरि stored procedure triggers views भन्ने च्याप्टर रिलेसनल SQL पढिसकेपछि च्याप्टर 6 7 पढ्दा we will revisit the concept of view र हामीले SQL मा भ्यूहरु क्रिएट गरेर हेर्ने छौं. यो चाहिँ अहिले रिलेसनल अल्जेब्रामा मात्रै कन्सेप्ट हो भ्यू. क्लियर? बुझ्यो रञ्जित? ओ रञ्जित भाइ. रञ्जित सर बुझ्यो? हाम्रो च्याप्टर 3 चाहिँ सक्यो. के यसमा तिमीले नबुझेको छ भने सोध. अब यो च्याप्टर 3 भने धेरै प्र्याक्टिस गर्ने. मैले क्वेशनहरुको कलेक्सन गर्दै छु. मैले च्याप्टर 3 मा चाहिँ यो रिलेसनल अल्जेब्रा एक्सप्रेसनहरु जति पनि हामीले अस्ति पढाएका छौं प्र्याक्टिस गरेका थियौं यिनीहरुको चाहिँ यस्तै प्र्याक्टिसको लागि मैले 4-5 वटा क्वेशन्सहरु बनाएर तिमीहरुलाई असाइनमेन्ट पोस्ट गर्दिने छु सो दैट एट लिस्ट यु विल प्र्याक्टिस फर दिस. ओके, नाउ लेट मी स्टार्ट नेक्स्ट च्याप्टर नर्मलाइजेसन. छ भने सो Yes, unit 4. So normalization भन्ने कन्सेप्ट खास के हो त भने कुनै पनि डेटाबेस सिस्टम डिजाइन गर्दाखेरि डिजाइन गर्यौं भने डेटाबेस सिस्टम एकै वन ह्यान्डमा एकदम एप्रोप्रिएट रिफाइन्ड प्रिसाइज डेटाबेस सिस्टम बन्छ भन्ने ग्यारेन्टी नहुन सक्छ. ओके, डेटाबेस सिस्टम भने एउटा अनगोइङ डेटाबेस सिस्टम डिजाइन भने अनगोइङ प्रोसेस हो. नम्बर अफ रिफाइनमेन्ट्सहरु गर्नुपर्छ. नर्मलाइजेसन भने पनि सेट अफ रिफाइनमेन्ट्सहरु हो डन ओभर द डेटाबेस डिजाइन सो फार सो एज टु रिड्युस द रिडन्डेन्सी एन्ड इन्कन्सिस्टेन्सी अफ द डेटा. हामीले डेटाबेस सिस्टम डिजाइन गर्दै जाँदाखेरि डेटाबेस सिस्टममा कुनै इन्कन्सिस्टेन्सी डिफिकल्टीजहरु आउँछ पछि रिडन्डेन्सीजहरु क्रिएट हुन सक्छ भने त्यो पार्टलाई रिड्युस गर्नको लागि हामीले नर्मलाइजेसन भन्ने कन्सेप्ट चाहिँ युज गर्छौं. So normally normalization focuses on preserving integrity, correctness and non-redundancy of the data. Normalization को objective भनेकै duplicate dataहरु नहोस्, redundant dataहरु नहोस्, भएको डेटा करेक्ट होस्, ओके भन्ने ग्यारेन्टी गर्नको लागि नै normalization भन्ने कन्सेप्टहरु युज गर्दा वर्ड नर्मलाइज गर्ने भनेर भन्छौं. नर्मलाइजेसनमा द एक्सन नर्मलाइज भनेको चाहिँ के हुन्छ त भने we have different rules. Okay, we transform our relational databases designed so far so that they will satisfy those rules. Okay, if particular relation doesn't satisfy certain kind of rule, then we transform it so that it will satisfy the rule, and that procedure is what we say the normalization. There are different kind of normalization rules that we can go for. First normal form, second normal form, third normal form, fourth normal form, fifth normal form. Where for a particular relation to be in a particular type of normal form, it need to satisfy some condition. If a relation doesn't satisfy the condition, then we reduce the relation, we synthesize the relation, we normalize the relation in such a way that it will satisfy the condition, and that procedure is what we say normalization. So before we starting the normalization, first let's talk about few concepts regarding the integrity there. So normally when we talk about database systems,
database systems are supposed to store the data about some domain of discourse. So whenever we are storing a data, the data should be accurate, correct. Okay, so that's why integrity is a major factor in database system, since the concept integrity guarantees accuracy and correctness of the data. Okay, so there we have a concept known as integrity constant, where integrity constant is a condition that every database schema should satisfy. Okay, so as to preserve the correctness of the data, so that every instances of the database system, okay, or database simply कुनै एउटा डेटाबेसमा भएको हरेक डेटाका इन्स्टान्सहरू चाहिँ यो इन्टिग्रिटी कन्स्टेन्ट प्रिजर्भ गर्यो भने अनि बल्ल डेटाबेस ठिक छ भनेर भन्छ। इन्टिग्रिटी कन्स्टेन्टले के गर्छ त भने it ensures that the changes made to the database by authorized users do not result in loss of the data consistency. Because there are certain regulations that we preserve while ensuring integrity constant. So as a part of integrity constant, what it guarantees that whenever we change some data, or if authorized users of the database systems are going to change the data, that will not create inconsistency. Okay, that will preserve the consistency there. So integrity constant guards against any kind of accidental damages to the database systems. In general, a database integrity constant can be arbitrary predicate pertaining to the database. कुनै condition भने कुनै predicate, कुनै rule, कुनै regulation हुन सक्छ. Okay, so if we want to force any kind of integrity constant, that needs to be explicitly mentioned on the relational database systems there while creating the relational database designs. Okay, and when you talk about the constants there are different kind of constants that we can enforce. Constant is simply set of rules, regulations that needs to be satisfied, or condition that should be preserved भन्छौँ। एउटा हामी domain constant भन्छौँ। Domain constant भने a domain of possible value must be associated with every attribute, and declaring attribute to be of particular domain acts as a constant. So मानव मैले name भने character हो भन्छु भने now there should be a mechanism that name assign गर्दाखेरि character value नै आउनु पर्यो कि। मानव मैले roll number भने integer भन्छु भने now the domain of roll number is integer. So whenever we are inserting value into the attribute roll number, it should not accept value other than integers there. Hello भने चाहिँ roll number लिन भन्नु भएन। त्यो नहुनु भनेको के हो भने domain constant भन्ने। Domain constant guarantees that whenever we assign value to particular attribute, that takes the values from the appropriate domain only. Okay, so domain constant specifies within each tuple the value of each attribute must be an atomic value from the domain of A, which is domain. Okay, if मैले integer भने roll number भने integer भन्छु भने it should take the value from set of integer numbers. मैले price भनेको floating point भन्छु भने it should take the value from set of floating point types there, domains there. Okay, so they test the value inserted in the database and the test queries to ensure that the comparisons make sense there. Okay, so it is the case that multiple attributes in a database relation can have same domain, like first name, last name, address. They all have the same domain, like string or character, yeah, or variable character we can see. So एउटा भने हामी domain constant भनेर भन्छौँ। Integrity constant भने correctness guarantee गर्ने हो, है। कुनै valid userले update गरेको content ठीक छ भन्ने guarantee गर्ने हो। डोमेन कन्स्टेन्टले के भन्ने हो भने कुनै पनि एट्रिब्युटमा असाइन गरेको भ्यालु भने एप्रोप्रिएट डोमेनबाट असाइन गरिएको भ्यालु हुनुपर्छ भनेर भन्ने। मैले क्यारेक्टर टाइपको डिफाइन गरेको छु भने क्यारेक्टर टाइपको भ्यालु हुनु पर्यो। टाइम भन्ने डेटा टाइप डिफाइन गरेको छु भने डेट टाइमको टाइपको हुनु पर्यो त्यसमा भ्यालु। स्ट्रिङ भनेको छु भने स्ट्रिङ टाइपको हुनु पर्यो, अरु भ्यालु लिनु भएन, हैन। हामी के भन्छौँ भने रेफरेन्शियल इन्टिग्रिटी कन्स्ट्यान्ट भनेर भन्छौँ। यो रेफरेन्शियल इन्टिग्रिटी कन्स्ट्यान्ट भने अस्ति नै हामीले ER टु रिलेसनल म्यापिङ पढ्दाखेरि एउटा चीज के पढाएको थियो भने one to many रिलेसनशिप छ भने त्यसलाई ट्रान्सफर्म गर्दा मेनी साइडतिर वान साइडतिरको प्राइमेरी की ल्याएर राख्ने एज अ फरेन की भनेको थियौँ। त्यस्तै मेनी टु मेनी इन्टिटी रिलेसनशिप डायग्राममा मेनी टु मेनी कार्डिनालिटी छ भने एउटा नयाँ रिलेसन बनाएर त्यो नयाँ रिलेसनमा मेनी टु मेनी कार्डिनालिटीमा पार्टिसिपेट भएका इन्टिटिजहरुको प्राइमेरी कीलाई ल्याएर फरेन कीको रूपमा राख्ने भनिरहेको छौं भने यो रेफरेन्शियल इन्टिग्रिटी कन्स्ट्यान्टले त्यही फरेन कीको भ्यालुजहरु असाइन गर्दाखेरिको रुल बनाउने हो। यसले के भन्छ त भने it preserves consistency among the tuples in two relations such that
Referential integrity constant state that tuple in a relation refers to another relation must refers to existing tuple in the relation. Mean to say that a foreign key should be either null or refer to a value. भन्नुको अर्थ जस्तै अघिकै इक्जाम्पलमा मानौँ मैले यहाँ इक्जाम्पल मानौँ this is not here. Okay, so here in relation this employee relation मानौँ छ अब डिपार्टमेन्ट नम्बर भनेको के छ 4 र 2 छ यो 2 र 4 यहाँ भएको भएर 4 र 2 यहाँनिर 3 भन्ने हुनु भएन किनभने 3 भन्ने डिपार्टमेन्टमा यदि छैन भने 3 हुनु भएन या त के हुनु पर्यो नल हुनु पर्यो या त छ भने यदि यो डिएनओ भने फरेन की हो यहाँबाट ल्याएको डिपार्टमेन्टबाट ल्याएको डिपार्टमेन्ट नम्बर भनेको यो डिएनओ हो भन्छौँ भने हामीले के भन्छौँ भने इट शुड बी यो डिएनओ भने यदि फरेन की हो यो डिपार्टमेन्ट नम्बरलाई म्याप गर्ने यसको भ्यालु भने के हुनु पर्यो भने यो डिपार्टमेन्ट टेबलमा भएका भ्यालुहरु नै हुनु पर्यो यदि हैन भने कुनै नल भ्यालु हुनु पर्यो त्यसले नै हामीले के भन्ने हो भने referential integrity constant भनेर भन्ने हो so formally referential integrity constant is defined over foreign key attribute fk in a relation r1 that references relation r2 so referential integrity from r1 to r2 is said to hold okay is said to hold if the attribute fk have domain as primary key attribute pk of r2 मानम fk भन्ने कुनै एट्रिब्युट r1 रिलेसनमा r2 रिलेसनको प्राइमरी कीलाई फरेन कीको रूपमा ल्याइरहेको छु भने त्यो fk भन्ने रिलेसन एट्रिब्युट इन रिलेसन r1 को भ्यालु भनेको को डोमेन चाहिँ के हुनु पर्यो भने r2 रिलेसनमा भएको त्यसको प्राइमरी कीको डोमेनै हुनु पर्यो जस्तै यो एक्जाम्पलमा चाहिँ यहाँनिर यो डिएनओ भने मानम मेरो फरेन की हो which is referencing this D number in department भने यो DNO को डोमेन को टाइप भनेको के हुनु पर्यो यो D नम्बर को जे टाइप छ त्यही टाइप यो DNO को पनि हुनु पर्यो यसको इन्टिजर छ भने यो पनि इन्टिजर यसको क्यारेक्टर छ भने यो पनि क्यारेक्टर यो एउटा यो अर्को हुनु भएन ओके त्यो चाहिँ हामीले रेफरेन्शियल इंटीग्रिटी कांस्टेंट को एउटा रेगुलेसनले भन्छ अर्को द भ्यालु अफ foreign key in some tuple t1 of r1 is either value of pk for some tuple t2 in r2 or is null भन्नुको अर्थ जस्तै यहाँनिर चाहिँ यहाँनिर डिएनओ को भ्यालु 3 हुनु भएन किनभने यहाँ 3 भन्ने डिपार्टमेन्ट टेबलबाट डी नम्बर भने प्राइमरी की हो ओके यसको चाहिँ डी नम्बर ईआईडी प्राइमरी की हो र यो डिएनओ भने चाहिँ हाम्रो फरेन की हो रे ओके इट्स रेफरेन्सिङ डी नम्बर भने हो यहाँनिर 3 हुने भएन किनभने डिपार्टमेन्टमा 3 भन्ने डिपार्टमेन्ट नै छैन यदि यो 2 र 4 भन्दा कुनै अरु डिपार्टमेन्टमा काम गर्छ भने यसको भ्यालु नल हुनु पर्यो मिन टु से यसले काम गर्ने डिपार्टमेन्ट नै छैन भन्ने जनाउन सक्ने भने दैट्स हाउ वी क्यान डिफाइन फर द रेफरेन्शियल इंटीग्रिटी ओके सो रेफरेन्शियल इंटीग्रिटीले के भन्यो भने कुनै रिलेसनमा कुनै अर्को रिलेसनको प्राइमरी कीलाई फरेन कीको रूपमा ल्याइराको छौं भने या त त्यसको भ्यालु त्यही रिलेसनमा भएको भ्यालु हुनेछ जहाँबाट त्यसलाई ल्याइएको हो या त त्यसको भ्यालु भने नल हुनुपर्छ भनेर भन्छौं भने त्यसलाई हामीले रेफरेन्शियल इंटीग्रिटी कांस्टेंट भनेर भन्छौं so this is an ability to be typically it arises from relationship among entities there so for example in employee relation the attribute dno refers to the department with employee त्यही भन्न खोजे यहाँनिर यो अघि मैले जो एक्जाम्पल दिए this dno is a foreign key which is referring the department table there. So the value of DNO can be either the values that are available in department table. For example, right now 2 or 4 are these values can be 2 and 4. यदि हैन भने यो भ्यालु छैन भने it should be null भनेर हामीले भन्छौं हैन त्यसलाई हामीले foreign key constant भनेर भन्छौं okay so here is value of DNO in this employee should be same as like the value of D number in the department table भने that's known as referential integrity constant
Yes, so referential integrity constant guarantees the domain and value of foreign key in a relation, that it should map to the domain of the primary key from the relation to which it is referred, and its value should be either the values available in the referred table or it should be null. Referential integrity constant भन्ने. Okay. त्यस्तै हाम्रो अर्को की कन्स्ट्यान्ट भनेर भन्छौँ. की कन्स्ट्यान्ट भने प्राइमेरी की कन्स्ट्यान्ट. मानव मैले यहाँ कुनै यो रिलेसनमा डी नम्बर भने प्राइमेरी की भनेर बनाउँछु रे भने नाउ no two instances in the department table can have the same department number. Okay. त्यस्तै मानव इम्प्लोइमा इम्प्लोइ आइडी चाहिँ हाम्रो प्राइमेरी की हो भन्छु भने no two tuples in this employee can have the same value for employee ID. के भने त्यसलाई हामीले प्राइमेरी की कन्स्ट्यान्ट भन्छौँ, which defines that any attribute which we are using primary key attribute, okay, or candidate key attribute, so that uniquely guarantee the existence of tuple throughout this one. Okay. Entity integrity constant भनेको चाहिँ no primary key value can be none. भन्नुको अर्थ प्राइमेरी की भने त एउटा यस्तो युनिक भ्यालु हुनु पर्यो जसले स्टुडेन्टलाई युनिकली कुनै इन्टिटीलाई युनिकली चिनाउँछ. मानव मैले स्टुडेन्ट भन्ने लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा स्टुडेन्ट भन्ने इन्टिटी बनाउँदै छु जहाँ स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट को रोल नम्बरले चिनाउँछ भने अब त्यो रोल नम्बरको भ्यालु भने या त कुनै युनिक भ्यालु हुनु पर्यो हैन. त्यो रोल नम्बरको भ्यालु अब क्लासमा कुनै स्टुडेन्टको बिना रोल नम्बरको स्टुडेन्ट त हुँदैन नि त, किनभने स्टुडेन्टलाई चिन्ने भनेकै रोल नम्बरले हो हैन. कलेजमा अथवा युनिभर्सिटीमा स्टुडेन्टलाई सिम्बल नम्बरले रजिस्ट्रेसन नम्बरले चिन्यो, त्यो नभइकन स्टुडेन्टको युनिक आइडेन्टिफिकेसन हुँदैन भने एन्टिटी इन्टिग्रिटी कन्स्ट्यान्टले के भन्छ भने इट इन्स्योर दैट द नो ट्युपल्स क्यान ह्याभ द सेम प्राइमेरी की भ्यालु देयर. ओके. एन्ड इट क्यान नट बी नल एट द सेम टाइम. नल पनि हुनु भएन, सेम पनि हुनु भएन. दैट शुड बी युनिक एन्ड इट शुड बी युज्ड टु युनिकली डिस्टिङ्ग्विश each tuples from one another भने त्यसलाई entity integrity constant भनेर भन्छौं. के छ बुझिरा छ? बुझिरहेको छु. तर अनि MySQL को हुन्छ कि नि प्र्याक्टिकल? हजुर डेटाबेस को MySQL प्र्याक्टिस हुन्छ नि MySQL? तिम्रो आवाज जोरले बोलाऊ. के भन्यो MySQL के? MySQL मा प्र्याक्टिस त्यो हाम्रो हुन्छ कि नै प्र्याक्टिकल? त्यो नगर्यो भने त अनि के पढ्ने त यार, त्यो त गर्नै पर्यो नि. त्यही त अब यो च्याप्टर पढेपछि हाम्रो एसक्यूएल नै सुरु हुन्छ. अनि अब एउटा हामीले पढ्दाखेरि थ्योरेटिकल कन्सेप्ट पढ्छौं, अब हामीले प्र्याक्टिस गर्दा MySQL मा गर्छौं. यो च्याप्टर पछि गर्ने भनेको टेबल्सहरु बनाउने, क्वेरीहरु लेख्ने, जोइन अपरेसनहरु लगाउने, स्टोर प्रोसिजरहरु बनाउने, ट्रिगर्सहरु बनाउने, त्यो सबै ल्याबै गर्नुपर्छ त. यो च्याप्टर सकिन्छ हुन्छ 2 दिनमा? हजुर 2 दिनमा सकिन्छ होला यो च्याप्टर? को? यो कहाँ 2 दिनमा सकिन्छ यो? लामो छ नि, कन्सेप्चुअल छ, यहाँ धेरै कुरा आउँछ. अहिले यहाँ अलिक कम्प्लेक्स आउँदै गर्छ नि. अब यहाँ यस्तो रुलहरु आउँछ, यहाँ एल्गोरिथम्सहरु आउँछ, यो एल्गोरिथमको यस्तो आउँछ नि. यो पढ्न अलि टाइम लाग्छ. यो 1 हप्ता जति लाग्छ यो कोर्स यो च्याप्टर सक्न. भोलि पर्सि नेक्स्ट विक सम्म जान सक्छ यो. हामीसँग ल्याब छ, यहाँ टन्नै ल्याब छ. यहाँ 5 वटा त ल्याब सिटै बनाएको छु मैले एटलिस्ट. यो 5 वटा ल्याब सिटमा हामीले देयर आर सो मेनी क्वेरीज दैट वी विल परफर्म. एटलिस्ट यतिको चाहिँ हामीले गर्छौं एसक्यूएल मा. एउटै ल्याब सिटमा वी हेभ 10 to 15 क्वेरीजहरु भएको हुन सक्छ. डोन्ट वरी अबाउट ल्याब्स. नत्र मैले के सोचिरहेको छु भने दशैं अगाडि ल्याब नगराउने. दशैं पछि यदि तिमीहरुको अब दशैं तिहारको बीचमा पढ्छ कि पढ्दैन, के छ? अगाडि गराइदिनु सर, पछि हामीलाई त्यो कन्सेप्ट राम्रो क्लियर हुन्छ. मैले त्यो किन नगरेन नै भनि सोच्या भने अब तिमीहरुको दशैं तिहार लगत्तै छठको एक्जाम हुने भनेर चाहिँ अहिले रुल. मैले अहिले सिकाउँछु, अब फेरि थर्ड सेमको तिमीहरुको एक्जाम आउने भन्ने भएपछि त्यो गराएको जति सबै बिर्सिन्छ. त्यही भएर त थ्योरी पार्टहरु मात्र पढाउने. अब त्यो क्लियर भइसकेपछि अब छठ पछि एक्जाम हुने भएपछि तिमीहरुको थर्ड सेमको एक्जाम पछि गराउने. त्यो किन पछि गराउने भने पछि त तिमीहरुको त ल्याब एक्जाम हुन सक्छ.
एक्जाम भयो भने त प्र्याक्टिकल एक्जाम त अब जस्तै थर्डको पनि होला त्यस्तै फोर्थको होला भने सबै अहिले पछि बिर्सिन सक्छ। त्यही भएर एसक्युएल वाला च्याप्टर चाहिँ लास्टमा पढाएर ल्याब लास्टमा गराउने सबै। हजुर हाम्रो स्क्रिप्टिङलाई पनि चाहिरहेको थियो क्या सर एसक्यूएल। हजुर सर ल्याब नै गराइदिँदा ठिक होला सर। हुन त अब प्रोजेक्ट गर्ने हो भने प्रोजेक्टको लागि पनि काम लाग्छ। यो चोइस अहिले गराइदिनु सर, हामी पछि प्र्याक्टिस गर्दै जान्छ भने म सँगसँगै एसक्यूएल यसपछि एसक्यूएल पढाएर एसक्यूएल को सँगसँगै गराइदिन्छु। यो 4 च्याप्टर सकेर ल्याब गराइदिने सर। 4 च्याप्टर सकेर ल्याब गराउनु मिल्दैन भाउ। पहिले मैले 4th सकेर 5th पढाउनु पर्छ, 5th पढाएर सर्टेन ल्याब गर्छौं, फेरि 6 पढाएर सर्टेन ल्याब गर्छौं। तिमीलाई मैले एसक्यूएल को थ्योरी नपढाइकन कसरी ल्याब गराउने? सो पहिले हामी प्यारलली हुन्छ। जस्तै मानम 4th मा हामीले बेसिक एसक्यूएल क्वेरीजहरु पढ्छौं अनि त्यसको बेसिक ल्याब गर्छौं। त्यस्तै 5 मा बेसिक अनि अलि कम्प्लेक्स एसक्यूएल क्वेरीजहरु गर्छौं, फेरि त्यसको ल्याब गर्छौं। त्यसरी हुन्छ। ठीक छ? ठीक छ सर। त्यो हाम्रो पीएचपी मा पनि गराउनु हुने हो के सर? त्यसैले अब यसमा पनि थ्योरी राख्यो भने त्यसमा पनि सजिलो हुन्थ्यो भन्नु। तर त्यहाँ पनि एउटा च्याप्टरै छ डेटाबेसको पुरै स्क्रिप्टिङमा पनि। ठिकै छ सर, बुझिरहेको छु। अगाडि बढौँ है। So we discuss about referential integrity constant like this way. Okay? Key constant पनि भन्यो, entity integrity constant पनि पढ्यौं। अब एउटा हामी functional dependency भन्ने कन्सेप्ट पढ्छौं। ओके? अलि कन्सेप्चुअल छ, हल्का हेर्दाखेरि डिफिकल्ट फिल भयो भने मैले अलि एक्जाम्पलबाट भन्नेछु। Functional dependency is a constant between two sets of attributes from a database. कुनै दुईटा एट्रिब्युटहरुको बीचमा constant हो functional dependency भने। A functional dependency between two sets of attributes x and y in a relation R is a constant on possible tuples that can form a relation instance R of R. This constant is that for any two tuples T1 and T2. Okay? कुनै एउटा डेटाबेस टेबलमा भएको दुईटा टपल छ, रिलेसनमा भएको दुईटा टपल T1 T2 छ भने if T1 of x equal to T2 of x, then T1 of y equal to T2 of y. Then we say there is a functional dependency x produces y. Okay? जुन भन्न खोजे कस्तो भने मानम यहाँनिर मानम SSN uniquely identifies name छ भन्छु भने so then we say this is a functional dependency. जस्तै फेरि म एउटा रिलेसनबाट यो एक्जाम्पल देखाउँछु। मानम यहाँनिर इम्प्लोइ आइडी छ, यो प्राइमेरी की हो। ओके? यो प्राइमेरी की हो भने यो इम्प्लोइ आइडी यहाँ के हुँदैन, यहाँ 01 लेट मी यो 01 भयो भने यो ठीक छ त? अब ठीक छैन नि त, किनभने 01 प्राइमेरी की भएको एडम पनि हुने हिल्टन पनि हुने भन्ने भयो भने यदि यो 01 हुने हो भने यो भ्यालु पनि एडमै हुनु पर्यो, यो पनि प्यारिसै हुनु पर्यो, यो पनि 4 नै हुनु पर्यो। भन्नुको अर्थ यो दोस्रो टपल भने पनि माथिल्लै टपल हुनु पर्यो। ओके? त्यही भएर यहाँ के गरिरहेछ, यो इम्प्लोइ आइडीले नेमलाई एड्रेसलाई डिएनओलाई युनिकली चिनाइरहेको छ भने there is a functional dependency from employee ID to name, employee ID to address, employee ID to DNO. Okay? भने कुनै अब दुईटा टपल T1 र T2 को employee ID को भ्यालु 01 छ भन्नुको अर्थ चाहिँ त्यसको नेम को भ्यालु पनि 1 नै हो त्यो दुईटा टपलहरु, त्यसको एड्रेस भने प्यारिसै हो, DNO पनि 4 नै हो भने त्यसलाई हामीले functional dependency भनेर भन्ने। Okay? So here every primary key has normally generally, okay, non-primary key attribute ले पनि functional dependency बनाउन सक्छ, हामी पछि विस्तारले पढ्ने छौं। तर normally primary key attribute has functional dependency for other attributes. So here we can see employee ID uniquely defines name, employee ID uniquely defines address, employee ID uniquely defines DNO. So if employee ID भने x हो, name, address, DNO भने y1, y2, y3 हो भने सपोज कुनै टपल T1 को x को भ्यालु कुनै अर्को टपल T2 को x को भ्यालु पनि सेम छ भन्नुको अर्थ के हो त, इम्प्लोइ आइडी सपोज x1 हो 01 छ भने
अर्को टुपलको पनि इम्प्लोइ आइडी 01 हुनु भन्नुको अर्थ के हो त यो y1 भने मानव नेम हो भने दुईटै टपलको नेमको भ्यालु पनि एडमै हुनु पर्यो किनभने 01 भने त एउटा इन्स्टान्सको मात्र हुन सक्छ नि त दुईटाको सेम 01 त हुन सक्दैन बिकज EID इज प्राइमेरी की भने नि त्यसैलाई हामीले यहाँ चाहिँ फंक्शनल डिपेन्डेन्सी भनेर भनिरहेको है सो द्याट्स व्हाई यदि कुनै x एट्रिब्युट यस्तो छ कि दुईटा x एट्रिब्युटमा कुनै दुईटा टपलहरुको x एट्रिब्युटको भ्यालु सेम हुँदाखेरि y एट्रिब्युटहरु पनि दुईटा टपलको लागि सेम हुन्छन् भने देन वी से x फंक्शनली डिफाइन्स y सो अघिकै एक्जाम्पलमा यहाँनिर इम्प्लोइ आइडी 01 हुनुको अर्थ चाहिँ कुनै दुईटा टपलको भ्यालु 01 त हुन सक्दैन त्यो भन्ने आफैमा हो है सो आफैमा हुनु भन्नुको अर्थ T1 T2 टपलमा यदि इम्प्लोइ आइडी को भ्यालु 01 छ भन्नुको अर्थ नेमको भ्यालु पनि दुईटै टपलहरुको लागि एडमै हुनु पर्यो एड्रेस पनि पेरिसै हुनु पर्यो डिएनओ पनि 4 नै हुनु पर्यो भने दैट्स व्हाट फंक्शनल डिपेन्डेन्सी सो वी से दैट द values of y attributes of tuple in a relation instance are depend on values of x attribute भने नि we say this is a functional dependency so normally functional dependency over x attribute create unique identification okay so x ले uniquely y लाई determine गर्ने भयो भने त्यसलाई हामीले functional dependency भनेर भन्छौं so normally every primary key constants are functionally other attributes are functionally dependent or functionally defined by the primary key attribute there since no two tuples can have the same value for the primary key okay suppose कुनै के भने मेरो प्राइमरी की एट्रिब्युट हो भने दुईटा टपल T1 र T2 को प्राइमरी की को भ्यालु त सेम हुन सक्दैन नि त भने नि त्यसलाई हामीले फंक्शनल डिपेन्डेन्सी भन्छौं फंक्शनल डिपेन्डेन्सी भने ट्रिभियल पनि नन ट्रिभियल पनि हुन सक्छ यदि फंक्शनल डिपेन्डेन्सी x फंक्शनली डिफाइन y होल्ड्स where y is subset of x भन्यो भने यसलाई ट्रिभियल फंक्शनल डिपेन्डेन्सी भन्छौं हैके यदि y भन्ने एट्रिब्युट चाहिँ x मा भएको एट्रिब्युटको सबसेट होइन छुट्टै सबसेट छुट्टै एट्रिब्युट हो भने त्यसलाई हामीले नन ट्रिभियल भनेर भन्छौं प्राइमरी कीले प्राइमरी कीलाई अथवा अरुलाई पनि सबले युनिकली डिफाइन गर्न सक्छ नि त भन्ने त्यो ट्रिभियल भयो एउटा कुनै प्राइमरी कीले अरु जेनेरिक एट्रिब्युटहरुलाई मात्र गर्दैछ भने हामी नन ट्रिभियल भनेर भन्छौं ठीक है जस्तै फर एक्जाम्पल हियर वी सी now these are the functional dependencies so SSN have functional dependency over ename भने मानम SSN को भ्यालु 01 छ इम्प्लोइ नेम राम छ भने so that is going to be the single okay because SSN uniquely defines name so one attribute can define more than one suppose p number has functional suppose p name and p location have functional dependency on p number obviously p number is going to be the primary key there मानम मैले वर्क्स फर भन्ने वर्क्स अन भन्ने अस्ति एउटा हामीले इन्टिटी टेबल बनाइरा थियो रिलेसन द वर्क्स अनमा एसएसएन र पी नम्बर भने दुईटै प्राइमरी की थिए दुईटैले आवर्सलाई युनिकली चिनाउने भयो भने सो आवर्स हैज फंक्शनल डिपेन्डेन्सी ओभर एसएसएन एन्ड प्राइमरी की भने त्यसलाई हामीले फंक्शनल डिपेन्डेन्सी कन्स्ट्यान्ट भनेर भन्छौं हैके क्लियर here we have certain properties over functional dependency constants that we say certain rules there okay जहाँ हामीले इन्फरेन्स लाउन सक्छौं के भन्छ भने एउटा रिफ्लेक्सिभ भन्छौं यदि y चाहिँ x को सबसेट हो भने x फंक्शनली डिफाइन्स y जस्तै मानम मसँग x मा चाहिँ यही छ रे x भनेको चाहिँ x इक्वल टु SSN र p नम्बर छ हैन y भनेको चाहिँ SSN छ भने त यो त अटोमेटिकली के भयो x फंक्शनली डिफाइन्स y किन यो दुईटैले कम्बिनेसनले युनिकली चिनिने हो भने त y आफैमा चिनिने भयो भने त्यसलाई हामीले के भन्छौं भने रिफ्लेक्सिभ भनेर भन्छ इफ y is subset of x then x functionally defines y सिमिलरली अर्को हामीले अगुमेन्टेसन भन्छौं यदि x र y x functionally defines y छ भने कुनै अर्को z भन्ने एट्रिब्युट हामीले यसरी एसोसिएट गर्न सक्छौं कि x युनियन z हैके फंक्शनली डिफाइन्स y युनियन z हैके त्यस्तै अर्को प्रपर्टी भन्छ ट्रान्जिटिभ यदि x ले y लाई युनिकली डिफाइन गरिराछ अथवा फंक्शनली डिफाइन गरिराछ y ले z लाई डिफाइन गरिराछ भने देन x also defines z there so that's what we say the rules over functional dependency there are certain other rules as well
x ले yz लाई फंक्शनली डिफाइन गर्दैछ भन्नुको अर्थ के हो त भने x is functionally defined y union z, which mean to say that x functionally defines y and x functionally defines z. Okay, त्यसलाई हामीले डिकम्पोजिसन भन्छौँ. युनियन भने यदि x ले y लाई फंक्शनली डिफाइन गरिरहेछ, x ले z लाई पनि फंक्शनली डिफाइन गरिरहेछ भने देन x functionally defines y and z. Okay, अर्को C2 ट्रान्जिटिभिटी भने रुल चाहिँ यदि x ले y लाई फंक्शनली डिफाइन गरिरहेछ, wy ले z लाई फंक्शनली डिफाइन गरिरहेछ भने देन वी से wx can functionally define z then. Okay, ल आजलाई यति नै पढौँ. यो क्लोजर प्रपर्टी चाहिँ हामी नेक्स्ट क्लासमा पढ्ने छौँ. एउटा एक्जाम्पल छ, यो एक्जाम्पलको बेसिसमा हामीले डिस्कस गर्ने छौँ. ठीक छ. के यसमा क्वेशन्स नबुझेको सोध्नु पर्ने छ भने सोध. अदरवाइज आजलाई हामी यति नै पढौँ. क्लियर. पढ्ने हो कन्टिन्यू. अब एकै दिन धेरै पढ्यो फेरि मेस्ड अप होला. यो फंक्शनल डिपेन्डेन्सीको कन्सेप्टहरु क्लियर भएपछि त पछि त एक दिन दुई दिनमै सकिन्छ. ठीक है, पछाडी त एक्जाम्पल र स्याम्पल एक्जाम्पल्सहरु मात्रै बढी भएको भएर फंक्शनल डिपेन्डेन्सी पुर्न एकदम जरुरी छ. किनभने पछि हामीले फोर्थ नर्मल फर्म, फिफ्थ नर्मल फर्म भन्ने पढ्छौं नर्मलाइजेसनमा, त्यहाँ फंक्शनल डिपेन्डेन्सी बुझ्न एकदम इम्पोर्टेन्ट छ. सो त्यही भएर यो कुरा एकछिन आज रिभ्यू पनि गर्ने तिमीहरुले. है के, अनि त्यसलाई हामी आजलाई यति गरौँ त ल, है त. ठीक छ. हुन्छ सर. ल, सी यू टुमोरो.
Hello? Hello? Anybody there? Shit. Hello? You're still asleep. Can you hear me? I can hear you. Hello? Yes, hello. Shh. Softer, softer, please. All right. Yeah, absolutely. I'm just. Just so excited. I mean, this is so cool. You don't have to whisper, just so you know. Oh, right. That bag you sent. The Nutella. Can you hear me? Nutella. Hello? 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 Don't press the button while I talk. What? The button. Don't press the button when I'm talking. Oh. Right, I knew that. Makes sense. Thank you for the food. Sure. Well, do you like Nutella? Kinda. What? Why did I send it to her then? I can hear you, you know. I'm an idiot. I can still hear you, you know. Thank you for the delicious food. I really enjoyed it. I should thank you for saving me. Thank you so much. I didn't save you. What? I said I didn't save you. You saved yourself because you wanted to live. Your eagerness to live is what's keeping you alive. Yeah, but still.
without you. If I never met you, I wouldn't be here now. I nearly died. I mean, I almost killed myself, you know? I'm so sorry to hear that. But can we talk about something else? What? If it's all right with you, I'd love to talk about something else, just anything. Want to make noodles together? Did you drain them? There's only a little water. You have to control the amount of water and simmer it down. Simmer it down. If you want to mix it with rice later. What do you mean mix it with rice later? Do you even know how to cook noodles? Who doesn't know how to cook noodles? Well, you obviously don't know how. Why wouldn't she pour out the water? She's weird. Chapaghetti. I think chapaghetti tastes the best when it's mixed with noguri, am I right? That's way too much food for me. You can't even finish that? Eat up, neighbor. Yes, I'm going to right now. Oh my. I wish I could top it off with sesame oil. You're scared of heights? What? What's wrong with that? Well, it just doesn't suit you. You cut off someone's hand. And with an axe, you're scared of heights? I never cut off anyone's hand. What? These monsters aren't human. Not anymore. I am afraid of heights. I fell while climbing as a kid. Climbing? Isn't climbing a steep cliff in the mountains With bare hands like Tom Cruise in MI3? Well, I'm not that good.
Tom Cruise, really? You sound ancient. Oh, it's raining. We need rainwater. Get a bowl. No, a pail. A pail. That's not rain. Are you okay? They're coming straight from my apartment. They're literally right outside the door. What am I gonna do now? Which unit? What? What unit? Are you ready? By the way, Are you really sure no one's up there? Yes, I'm sure. It's gotta be the 8th floor. It's vacant. you've been... Even if it isn't empty? It's okay with me because whether we get eaten by them or starve, we all die someday. Never mind. What? I'm coming. I'm leaving now. But not through the door. What the? You've been... You there? Do you think we can survive this? I'm not sure. But I want to. I really want to get through this shit. I don't want to be torn to shreds by those rotting creatures. And believe me, I don't want to be fucking eaten alive. Me either. We have to survive. We'll survive together. All right then. Listen up, Yuban. I'll get down there first. First, distract them. That's your cue. 1, 2, After that, 3. what the fuck? Who is she?
lucky. Let's go! Glad to see you're still alive. Nice to meet you. Likewise. Oh, you're so damn cool. Oh. You too. I'm tired. 8th floor. Okay. We're good. We're good now. Jesus, relax. Guys, you don't need to thank me. But that thing, could you ask her to put that thing away? Even let's just. All right then. Who are you? Why did you help us? Well, aren't you the one who pleaded for help? I really thought the 8th floor was empty. Goodness. By the way, how did you two manage to survive? I mean, that's quite impressive, you guys. You see, I thought I was the only survivor in the entire building. We thought
we were the only survivors in the complex, and everyone else was, you know. Right, of course. But not anymore, you know? No. Guess not. Oh, by the way, you seem to know a lot. I mean, about those things out there. Well, since I'm still alive, I've just been stuck at home listening to the news about them. Right, same here. But why were you guys together? Do you know each other? No, no.